एभ्रिवान यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक्स लिमिट एन्ड कन्टिन्युटी टपिक्स अन्तर्गत कन्टिन्युटीका केही न्युमेरिकल क्वेसन लिएर आएको छु। यसको कन्सेप्चुअल कुरा डेफिनेसन योभन्दा अगाडिको भिडियोमै सेयर गरिसकेको छु। फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। यो 2076 एनइबी बोर्ड सेट बीबाट साभार गरिएको गिभन क्वेसन छ। गिभन f of x equal to फंक्शन 3 minus x र यो 0 to 3/2 को लागि x belongs to 0 to 3/2 अनि -3 plus x चाहिँ x greater than or equal to 3/2 को लागि। अब टेस्ट f of x for continuity x equal to 3/2 यसको कन्टिन्युटी चेक गर्नु पर्यो पहिलो टास्क। सेकेन्डमा इफ f of x is not continuous at 3/2 how would you make it continuous। यदि कन्टिन्युअस छैन भने कसरी कन्टिन्युअस गराउन सकिन्छ भन्ने क्वेसन छ। हामीले डिसकन्टिन्युटीको 3 डिफ्रेन्ट टाइपको बारेमा योभन्दा अगाडिको भिडियोमा चर्चा गरेका छौँ। जब रिमुवेबल डिसकन्टिन्युअस भयो भने मात्र वी क्यान मेक फंक्शन कन्टिन्युअस बाई रिडिफाइनिङ फंक्शनलाई रिडिफाइन गरेर हामीले कन्टिन्युअस फंक्शन बनाउन सक्छ। अब यसको लागि चेक गरौँ के छ सल्युसन। गिभन f of x इज इक्वल टु कति छ 3 minus x के को लागि 0 x 3/2 अर्को -3 plus x for x is greater than 3/2। अब न फर्स्टमा लेफ्ट ह्यान्ड लिमिटको लागि चेक गरौँ। लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु के छ लिमिट हामीले चेक गर्नुपर्ने कति 3/2 माइनस f of x के छ लिमिट x टेन्ड्स टु 3/2 माइनस f of x को भ्यालु कति छ 3 माइनस x। किन यो लेफ्ट ह्यान्ड लिमिट भयो यो 3/2 मा लेफ्टतिरबाट टेन्स भएको छ। अब यसमा भ्यालु राख्यो भने कति आयो 3 माइनस 3/2 दिस वान इक्वल टु 3/2। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु कति आयो 3/2। सिमिलरली राइट ह्यान्ड लिमिट सिम्पल छ। राइट ह्यान्ड लिमिट इक्वल टु लिमिट x टेन्ड्स टु 3/2 बट 3/2 प्लस f of x limit x tends to 3/2 f of x भने कति छ -3 plus x how many -3 plus 3/2 minus 3/2। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको कुरा छ। राइट ह्यान्ड लिमिट भनेको -3/2 आयो। लेफ्ट ह्यान्ड लिमिट भनेको 3/2 आयो। के आयो राइट ह्यान्ड लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु राइट ह्यान्ड लिमिट इज नट इक्वल टु लेफ्ट ह्यान्ड लिमिट। इट मिन्स के छ लिमिट x टेन्ड्स टु 3/2 माइनस f of x is not equal to limit x tends to 3/2 plus f of x। So it is discontinuous function अथवा function f of x is discontinuous at 3/2। It is ordinary or jump discontinuous function, so we cannot make it continuous because किन यो कन्टिन्युअस हुँदैन यो जम्प छ। इट मिन जम्प कन्टिन्युअस भनेको डिस्कन्टिन्युअस अथवा अर्डिनरी डिस्कन्टिन्युअस मिन्स जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन त्यस्तो फंक्शनलाई हामी अर्डिनरी अर जम्प डिस्कन्टिन्युअस फंक्शन भन्छ। वी क्यान नट मेक इट डिस्कन्टिन्युअस। ओके के छ यसमा सो f of x is ordinary or jump
discontinuous function. Okay, therefore we cannot make continuous, so we cannot make it continuous. So therefore we cannot make it continuous. We cannot make it continuous because of ordinary or jump discontinuous function. We cannot make it continuous function. यसलाई हामीले के भन्यो, वी क्यानट मेक इट कन्टिन्युअस भन्यो, अथवा इट इज इरिमुभेबल डिस्कन्टिन्युअस फङ्सन पनि भन्न सक्छ। कुरा के छ भने जब लिमिटिङ भ्यालु नै इक्वल नहुने केसमा यसलाई हामीले जम्प अथवा अर्डिनरी डिस्कन्टिन्युअस अथवा इरिमुभेबल डिस्कन्टिन्युअस फङ्सन भन्छ। ओके, यसै गरी नेक्स्ट इक्जाम्पल 2076 सेट सीबाट साभारी गरिएको छ क्वेसन। गिवन फङ्सन f of x equal to 1/2 plus x for x 0 to 1/2 सम्मको लागि, अनि एक्ज्याक्टली 2 को लागि, सरी एक्ज्याक्टली 1/2 को लागि अथवा x equal to 1/2 को लागि फङ्सनल भेल्यु 1/2। सिमिलरली 1/2 देखि 1 सम्मको लागि यसको फङ्सनल भेल्यु -3/2 minus x. So that f of x has removable discontinuity at x equal to 1/2 एउटा पार्ट प्रुभ गर्नुपर्ने। अब रिमुभेबल छ भने फेरि डिफाइन f of x so as to make f of x continuous at 1/2. रिमुभेबल डिस्कन्टिन्युटी छ भने we can make it continuity by redefine function। त्यही रिडिफाइन गर्नु भनेर क्वेसनले भनेको छ। ओके, क्वेसन सल्युसन गिवन f of x equal to यहाँ गिवन छ, मैले 2 times लेखिन। गिवन f of x equal to this one. Now left hand limit 8 x equal to कति 1/2, 8 x equal to 1/2 कति छ लिमिट x tends to 1/2 minus f of x limit x tends to 1/2 minus। अब लेफ्ट ह्यान्ड लिमिटको लागि फङ्सन यहाँ डिफाइन छ, किनकि यो 1/2 मा लेफ्टतिरबाट एप्रोचेज हुने भ्यालु भनेको त्यो फर्स्ट कति छ फङ्सन 1/2 प्लस x को ठाउँमा 1/2 राख्यो भने कति 1/2 एज इट इज प्लस 1/2 कति आयो यसको भेल्यु 1। फङ्सन कसरी 1/2 प्लस 1 भनेर डिफाइन भएको छ। ओके, अब सिमिलरली लेफ्ट ह्यान्ड लिमिट यसरी लेफ्ट ह्यान्ड लिमिट आयो, राइट ह्यान्ड लिमिट 8 x equal to 1/2 के छ लिमिट x tends to 1/2 plus f of x limit x tends to 1/2 plus f of x को लेफ्ट ह्यान्ड लिमिटको लागि यहाँ छ 1/2 मा राइटतिरबाट एप्रोच भएको छ कति छ 3/2 minus x भेल्यु राख्यो भने 3/2 minus 1/2 यसको भेल्यु कति आयो 1। अब यहाँ के देखियो लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट बोथ आर इक्वल। अब हामीले यहाँ हामीलाई के चाहिन्छ अल्सो फङ्सनल भेल्यु। फङ्सनल भेल्यु इट मिन्स f of 1/2 it is given, it is 1/2। अब हेयर के छ लिमिटिङ भेल्यु इज नट इक्वल टु हेयर लिमिट x tends to 1/2 f of x is not equal to f of x 8 अथवा f of 1/2 लेखौँ यहाँ
hence f of x is removable discontinuity at x equal to 1 by 2, hence f of x as removable discontinuity at x equal to 1 by 2. के आयो? यदि लिमिटिङ भेल्यु लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटै इक्वल छैन भने इट इज जम्प अर अर्डिनरी डिस्कन्टिन्युअस फङ्सन। अर लिमिटिङ भेल्यु इक्वल छ तर फङ्सनल भेल्युसँग लिमिटिङ भेल्यु इक्वल छैन भने एट द्याट टाइम फङ्सन f of x has a removable discontinuity or removable discontinuous function at that point. अब यो फर्स्ट पार्ट सल्भ भइसकेको छ। अब नेक्स्टमा सेकेन्ड पार्टमा फङ्सन रिडिफाइन गर भनेको छ। नाउ वी आर गोइङ टु रिडिफाइन अथवा कति बेला कन्टिन्युअस हुन्छ 1 by 2 मा फङ्सन डिफाइन गर भनेको छ। नेक्स्ट पार्ट फर्स्ट पार्ट इज कम्प्लिटेड। नाउ define f of x so as to make f of x continuous at x by 2. the function यो नेक्स्ट पार्ट को लागि यो नेक्स्ट पार्ट को लागि the function f of x is continuous by redefine. कसरी कन्टिन्युअस हुन्छ? by redefine the function is के छ? f of x ओके यो 1 by 2 x for 0 to x 1 by 2. अब यो फङ्सनल भेल्यु कति हुनु पर्यो? 1 हुनु पर्यो for x equal to 1 by 2. 3 by 2 minus x हुनु पर्यो for 1 by 2 x 1. यसरी फङ्सनल of the function f of x is continuous by redefine the function as follow. यसरी फङ्सनलाई रिडिफाइन गरे भने के हुन्छ? हाम्रो रिक्वायर्ड फङ्सन इज कन्टिन्युअस हुन्छ। यो रिमुवेबल डिस्कन्टिन्युअस फङ्सन क्यान बी मेक इट continuous by redefining function. Okay, thank you very much. You can enjoy a lot with this video र यस्तै खालको अन्य भिडियोजहरुको लागि हजुरले मेरो YouTube च्यानलमा सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। ओके, हस्त, धन्यवाद।